ओके गाइज, यति बेला तेरो थुन सिटको कभरबाट प्लास्टिक पनि हटेको छैन। सिटमा प्लास्टिक गाडीको सिलिङ चाहिँ निकै आकर्षक गरी सजाएको छ, जसको चाहिँ वारीदेखि पारीसम्म क्यामेरा पनि रहेको छ। मैले सुरुमै जानकारी गराउन चाहे, यदि तपाईँ फ्री वाइफाई पासपोर्ट मितेरी @1192 रहेको छ, जुन हिले धनकुटादेखि चाहिने धरान हुँदै काठमाडौँ जान चाहनुहुन्छ भने आजको भिडियो त 42 इन्चको LED टेलिभिजन सेट पेसेन्जर मानबाबहरू कस्तो हुने सिटको जानकारी अनुसार मितेरी डिलक्स बसमा 35 वटा सिट रहेको छ। हेलो एभ्रिवान, जो जो लो पानी नमस्ते। डिलक्स बसहरूको बारेमा भिडियो बनाउने क्रममा आज एउटा बिल्कुलै नयाँ गाडी लिएर तपाईँहरू समक्षमा आइपुगेको छु। यस गाडीको बारेमा तपाईँहरूलाई एक्सटेरियर र इन्टेरियर रिभ्यू दिन गइरहेको छु। थाहा पाइसक्नु भएको छ, गाडीको नाम मितेरी सुपर डिलक्स रहेको छ। निकै नै प्रख्यात नाम हो, मितेरी डिलक्स सुपर डिलक्स रहेको छ। गाडी निकै आकर्षक गाडी रहेको छ, सेतो कलरमा रातो अक्षरले लेखेको छ मितेरी। गाडीको अगाडिपट्टि आकर्षक दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक लुकिङ ग्लास दिएको छ। काठमाडौँ नारायणघाट धरान तेह्रथुम लेखिएको छ। तेह्रथुमदेखि काठमाडौँ चल्ने गाडी रहेको छ। गाडी साथै धरान स्ट्यान्डमा बस पार्कमा राखिएको गाडी छ। यस गाडीको बारेमा जानकारी दिन गइरहेको छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रबिन बग युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। त्यसै गरी गाडीको नम्बर 55/1152 नम्बरको गाडी रहेको छ गाइड। गाडीको बायाँपट्टिको प्रोफाइल यस्तो रहेको छ, ढोकामाथि भगवान शरणम लेखिएको छ, वेलकम। मितेरी सुपर, त्यसै गरी सेलिब्रेसन अफ जर्नी लेखिएको छ। सेतो पहेँलो रातो आकर्षक प्लेटमा सजिएको गाडी छ गाइज। त्यसै गरी यति बेला म गाडीको लास्ट प्रोफाइलमा छु, निकै नै आकर्षक लास्ट प्रोफाइल रहेको छ। मितेरी सुपर डिलक्स डिलक्स गाडी हो यो। फ्री इन्टरनेट एक्सेस अन बोर्ड, आइकन अफ द रोड, काठमाडौँ धरान तेह्रथुम। गाडीको नम्बर मैले अगाडि नै भनिसकेँ। त्यसै गरी गाडीको लास्ट प्रोफाइलबाट बायाँपट्टि हाम्रो निकै नै धरानको चर्चित गाडी मेट्रो कुसी डिलक्स रहेको छ भने दायाँपट्टिको साइडमा 5 पोखरी एयर सस्पेन्सन रहेको छ। यी दुवै गाडीको बारेमा हामीले अगाडि नै भिडियो बनाइसकेको छौँ, जसलाई यहाँहरूले धेरैभन्दा धेरै रुचाइदिनु भएको थियो। सो आजको पालोमा रहेको छ मितेरी सुपर डिलक्स। यति बेला मैले क्यामेरामा तपाईँहरूको लागि ड्राइभर सिटपट्टिको अर्थात् दायाँपट्टिको प्रोफाइल देखाइरहेको छु गाइज। निकै नै ठुलो बोल्ड अक्षरमा लेखिएको छ मितेरी सुपर डिलक्स। वाइफाई फ्री सेवा लेखिएको छ भगवान शरणम अगाडिपट्टिको भागमा। गाडीको बाहिरी आवरणको जानकारी पछि इन्टेरियर रिभ्यू दिन गाडीभित्र जाँदैछौँ। ओके गाइज, यति बेला तेह्रथुमदेखि धरान हुँदै काठमाडौँ चल्ने मितेरी डिलक्स बसको बारेमा इन्टेरियर रिभ्यू दिनको लागि म गाडीभित्र आइसकेको छु। निकै नै आकर्षक इन्टेरियर डिजाइन रहेको गाडी छ, देख्न सक्नुहुन्छ। गाडी चाहिने डिलक्स हो, सस्पेन्सन छैन, एसी पनि छैन, तर पनि गाडीको निकै नै आकर्षक इन्टेरियर डिजाइन रहेको छ। बिल्कुलै नयाँ गाडी रहेको छ, सिटको कभरबाट प्लास्टिक पनि हटेको छैन, सिटमा प्लास्टिक जारी नै छ। यस गाडीमा इन्टेरियर रिभ्यू दिँदाखेरि सुरुमै भन्नुपर्ने कुरा के लाग्छ, गाडीको सिलिङ चाहिँ निकै आकर्षक गरी सजाएको छ, जसको चाहिँ वारीदेखि पारीसम्मै सिलिङमा चाहिँ एक किसिमको ऐना सिसा भनौँ न ऐना राखिएको छ, जसले गर्दाखेरि रिभ्यू मुनिको चाहिँ नि सिटको सिट र भुइँको फ्लोरको रिभ्यू चाहिँ सिलिङमाथि देखिन सक्दछ। यसरी वारीदेखि पारी
गाडीको सेवा र सुविधाको बारेमा जानकारी गराउनु पर्दा सुरुमै भन्न मन लाग्यो, गाडीमा चाहिने सिसिटिभी क्यामेरा पनि रहेको छ। मैले सुरुमै जानकारी गराउन चाहे, यदि तपाईँ मिटेरी डिलक्स बसमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ सिसिटिभीको निगरानीमा पनि रहनुहुनेछ। त्यसै गरी गाडीमा वाइफाई चलाउनको लागि वाइफाईको पासपोर्टको नोटिस गरिएको छ यहाँनिर स्टिकरद्वारा। फ्री वाइफाई पासपोर्ट मिटेरी @1192 रहेको छ गाइज। गाडीको चाहिँ सिटको भागलाई दायाँ र बायाँ दुईपट्टि सिटमा चाहिँ विभाजन गरिएको छ र सिसिटिभी क्यामेरासँगै 42 इन्चको LED टेलिभिजन सेट, पेसेन्जर मानभावहरू बस्नुहुने सिटको अगाडिपट्टिको भागमा दिएको छ, जसबाट फिल्महरू हेरेर तेलचुङ धरान हुँदै काठमाडौँसम्मको सरल यात्रा गर्न सक्नुहुनेछ मिटेरी डिलक्स बसमा। हामीलाई प्राप्त जानकारी अनुसार मिटेरी डिलक्स बसमा 35 सिट रहेको छ, प्रत्येक सिटमा बस सेवा लेखिएको छ, आरामदायक किसिमको फोल्डिङ सिट रहेको छ, गाडीले दिने सेवा सुविधाको बारेमा कुरा गर्नुपर्दा दायाँ र बायाँ दुईपट्टि साइडमा एकदमै ठुलो आकर्षक सुरुङ जत्रो सामान राख्ने ऱ्याक दिएको छ, जसमा आफ्नो लगेज सामान राखेर पेसेन्जर मानभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। सजिलो किसिमको ऱ्याक रहेको छ। मिटेरी डिलक्स बस तेह्रथुम धरान हुँदै काठमाडौँ जाने गाडीमा पङ्खा रहेको छ, पेसेन्जर मानभावहरूको शीतलताको लागि, हावा खानको लागि फ्यान दिएको छ। यस गाडीमा चाहिँ फ्यानमै चित्त बुझाउनु पर्ने हुन्छ गाइज, एसी छैन, डिलक्स गाडी मात्रै हो। र पनि गाडी न्यू छ, पन्च छ, राम्रो छ। यदि तपाईँहरू तेह्रथुमदेखि धरान हुँदै काठमाडौँ जान चाहनुहुन्छ भने मिटेरी डिलक्स बस यहाँ चाहिँ सेवामा हाजिर छ, जसमा तपाईँहरूले मिटेरी डिलक्स बसलाई रोक्न सक्नुहुनेछ। त्यसै गरी गाडीमा रहेको सेवा र सुविधाको अर्को चाहिँ स्टेप मोबाइल चार्ज गर्ने ठाउँ रहेको छ, प्रत्येक त्यसै गरी सिटमा बसेर अप्ठ्यारो भए खण्डमा खुट्टा राख्ने सिस्टम दिएको छ। त्यसै गरी पानी खाएर पानी राख्ने ठाउँ, पानीको बोतल राख्ने क्याप रहेको छ, यो पनि पेसेन्जर मानभावहरूको सुविधाको लागि हो गाइज। त्यसै गरी वेलकम ओके टाटा कम्पनीको गाडी रहेको छ मिटेरी डिलक्स बस, ड्राइभरको सिट छ, हावा खानको लागि ड्राइभरको लागि फ्यान, अगाडिको भव्य ड्यासबोर्ड। गाइस भिडियोको अन्तमा थोरै कुरा भन्न मन लाग्यो, आज यस भिडियोमा तपाईँहरूलाई हामीले तेह्रथुम जिल्लाबाट चल्ने मिटेरी डिलक्स बसको बारेमा जानकारी गरायौँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया भिडियो सम्बन्धी केही कमेन्ट र सुझाव भए कमेन्ट बक्समा लेख्नु होला। यदि तपाईँहरू पहाडी इलाकादेखि तेह्रथुम हिले धनकुटादेखि चाहिने धरान हुँदै काठमाडौँ जान चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनसक्छ, तपाईँको फाइदाको लागि हुनसक्छ, जसमा हामीले तपाईँहरूको लागि मिटेरी डिलक्स बसको बारेमा जानकारी गरायौँ। यस्तै यस्तै गाडीहरूको भिडियोको लागि र मोटर ब्लग भिडियोको लागि रविन्द्र गुरुङ च्यानललाई सधैँ गरी सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस्। हस् त धन्यवाद।